नेपालसँग व्यापार हुने दोस्रो ठूलो मुलुक हो चीन तर दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पपछि चीनसँग जोडिएका तातोपानी र रचुवागढी नाका सहज रूपमा सञ्चालनमा आउन सकिरहेको छैन चीनले अघोषित रूपमा नाकाबन्दी गरिदिँदा दुई देश बीचको सम्बन्धमा नै प्रश्न उठिरहेको छ दुई देश देशबीचको सीमा विवाद व्यापारी अनसन्तुलन सिर्जना भएको कतिपयको बुझाइरहेको छ अहिले चीनको आमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का भ्रमणमा गएपछि यी सबै समस्या सुल्झिने अपेक्षा गरिएको छ पटक पटक अवरुद्ध तातो पानी र रसुवा नाका अझै सहज रूपमा सञ्चालनमा आउन सकेका छैनन् चीनले पछिल्लो समय अन्य मुलुकसँग अरबौंको आयात व्यापार गरिरहे पनि निर्यात भने शून्य छ तथ्याङ्क अनुसार दुई हजार बहत्तर सालको भूकम्प पूर्व रसुवागढी नाकाबाट वर्षेनी त्रिचालिस अर्बसम्मको आयात हुने गर्थ्यो तर रसुवागढी भन्सार नाकाबाट आर्थिक वर्ष दुई हजार सत्तर अठहत्तरमा सत्र अर्ब एक करोड र आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा छब्बिस अर्ब बैसठी करोड रुपियाँ बराबरको आयात भएको छ त्यस्तै भूकम्प पश्चात सक्रिय भएको तातोपानी भन्सार नाका पनि आयात निर्यात सुस्ताएको छ तातोपानी भन्सार नाकाबाट आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरमा पाँच अर्ब चौरासी करोड र आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा आयात घटेर एक अर्ब दुई करोड पुगेको छ यो आयात अगाडिको वर्षभन्दा निकै घटेको भन्सार विभागले जनाएको छ नाकाहरूको अलावा चाहिँ अब चिनबाट आउने सामान सिपबाट पनि आउने हो तर सोझै उत्तरी नाकाबाटै आउने सामान कोभिडको अगाडि जुन अवस्थामा थियो त्योभन्दा चाहिँ झन्डै फिफ्टी पर्सेन्टभन्दा तल चाहिँ घटेको अवस्था हो त्यस्तै नेपालबाट चिनमा निर्यात भने शून्य रहेको तथ्याङ्कले देखाएको छ आयात र निर्यात अपेक्षित नहुँदा कतिपयले यसलाई चिनको अघोषित नाकाबन्दीको रूपमा लिएका छन् निर्यातमाथि पूर्ण प्रतिबन्ध छ आयात जुन छ त्यो एकदम लिमिटेड भएको छ यो बाटो भएर जुन हाम्रो पहिलेदेखिको ल्यान्डल कन्ट्रीले पाएको अधिकारभित्र हो त्यसलाई चाहिँ हामी सफ्ट ब्लकेट भन्न सक्छौँ यसलाई ब्लकेट नै मानिन्छ किनभने हाम्रो सामानै गएको छैन उताबाट आउनुपर्ने सामान आएको छैन अहिले त एकतर्फी सामान चिनबाट मात्रै आइरहेको छ उताबाट आयात हुँदा यताबाट निर्यात नस्वीकार्ने कुरा आपत्तिजनक हो अब आयात निर्यात दुवै निर्विवाद रूपमा खोल्नुपर्छ परराष्ट्र मन्त्रीको चीन भ्रमण पनि दुई देश बीच भएका यी समस्याको समाधानतर्फ केन्द्रित हुनुपर्छ नेपाल र चीन बीच हुने व्यापार वर्ष घट्दो क्रममा छ दुई देश बीच हुने व्यापारिक सम्बन्धलाई थप प्रगाट बढाउन परराष्ट्र मन्त्रालयसँगै सरकारवाला निकायको ध्यान आकर्षण हुनु अत्यन्त आवश्यक छ क्यामेरामा दिनेश सार्कीका साथमा सुषमान विश्वकर्मा प्राइम एसडी काठमाडौँ